पापी दैव बैगुनी बन्दानी झर्छ आँसु रुदिन बन्दानी आउँछि झुटो कुरा खै क्यारी सही हुने पात खास दानी फर्किए झै हुने पुग्छ कि नि बुवा तपाईँलाई काम गरेर कहाँ पुग्ने बाबु निमा लाउँछु यसो दुई दिन 300-400 दिन्छु नानी इन्द्रणीको आँखा त्यस्तै त्यस्तैमा पुग्दछन् यहाँबाट हिँड्दै हुनुहुन्थ्यो हामीले ठ्याक्क देखिहाल्यौँ न हेर्नुहोस् त एउटा खुट्टाभित्र यति घाउ छन् जुका जुकाले टोकेर यस्ता दुखी जनताको पनि टाउकोमा ऋण 30,000 छ तपाईँलाई हामीले 15,000 दिएका छौँ कसैले कहिले दिएका छ बुवा दस मिनट 2077 असारको 28 गते हामी म्याग्दीको दरबाङमा आएका थियौँ हिमाल होटेलमा अमृत सापकोटाजीले निकै स्वागत गरेर हामीलाई यहाँ व्यवस्थापन गर्नुभएको थियो मिराज गौतम मोतिरा गौतम दीपक विश्वकर्मा यहाँका वडाध्यक्ष सनतजी लगायतको टोलीले हामीलाई मराङ र बिमामा साथ दिएर हुँ जानुभएको थियो मराङ बिमा लगायतका ठाउँमा प्रत्येक घर घर पुग्यौँ सहयोगको लागि अपिल गऱ्यौँ हामीले प्रत्यक्ष राहत 14,00,000 बढी राहतै दियो र आज दोस्रो पटक हामी असोजको 14 गते आएका छौँ अहिले भने हामी बिमा र मराङतर्फ जाँदैछौँ काली लाग्दो त्यो बाटोमा आज गाडी चढेरै जान पाइन्छ भन्दा हामी धेरै खुसी छौँ धेरै धेरै धन्यवाद यहाँ आउनुभएका सञ्चारकर्मी यहाँ आउनुभएका सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धन्यवाद यो कार्यक्रम सेयर गरिहाल्नुहोस् लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला किनभने विश्वव्यापी इन्द्रणीलाई बनाउनु छ यतिखेर दीपक घिमिरे जीवन टन्डन त्यसै गरी कृष्ण बजगाई पूर्ण प्रसाद कणेल रमेश प्रसाई युवराज चौलागाई मोहन विक त्यसै गरी बागलुङकी कलाकार रिना केसी विमला श्रेष्ठ बहिनीलाई हामीले साथमा लिएर आएका छौँ नभरा तिमिल सेना यसपटक व्यवस्थापक पनि आउनुभएको छ सबैले 9841-48-9835 फोन गरेर उहाँलाई नै सम्पर्क गर्नुहोला र व्यवस्थापक भक्तबहादुर देवलाई सम्पर्क गर्नुहोला सबभन्दा पहिला त तपाईँलाई धन्यवाद कहाँ जन्मिनु भएको तपाईँ यस्तो असल मान्छे म म्याग्दी जिल्ला मालिका गाउँपालिका वार्ड नम्बर 1 सिरदीमा जन्मेको हो रामचीबाट हामी सर र आइम तपाईँलाई छोड्नु पर्यो मन दुखिया थियो दाई अरू पक्ष भएपछि मन दुखेर पनि मन दुखाउनु पर्ने थियो तर इन्द्रनीलाई जस्तै परे पनि मैले चाहिँ मन दुखाउने बाटाहरू आएन अझै खुसी भएँ त्यो जति सङ्घर्ष आयो उति खुसी भएँ मैले चाहिँ इन्द्रनीलाई सल्युट गर्न चाहन्छु म्याग्दीमा परेको विपद म्याग्दीमा परेको पीर यहाँ चाहिँ यत्रो चाहिँ सरकारले गर्न नसकेको ठाउँमा सेना प्रहरी पुनः नर्खेको ठाउँमा यो चाहिँ जोखिम मलेरियो ठाउँमा गएर उद्धार गरेर अनि इन्द्रनी त्यहाँ पुगे त्यो टिमसँग गएर त्यहाँको चाहिँ पीडा देखेँ त्यसको लागि त्यो म चाहिँ इन्द्रनी छोडेर हेलिकप्टरमा आए पनि म पीडित छैन म एकदम खुसी साथ आएँ दुर्गा कणेलजी हजुर मेरो 2058 साल साउथ 13 गते मेरो घर पनि पल्टायो र अहिले 74 सालमा पनि घरै पल्टायो र अहिले 2077 साल असार 26 गते म त्यो घर पल्टिएर म मेरो छोराछोरी बोकी म भाग्न बाध्य भएँ तपाईँले राति पाएन रात चाहिँ हल्का चामलहरू पालिकाद्वारा पाइयो हाम्रो मगर समाजले 5,000 रुपियाँ दिनुभएको थियो र अरू मैले कुनै ऊबाट ए अहिलेसम्म तपाईँ घर 3 चोटि बगाइसक्यो हजुर तपाईँ त्यो ठाउँ बस्नु भएको छ कि नै म अहिले त्यो ठाउँमा छैन म म्याग्दी मङ्गला गाउँपालिका वार्ड नम्बर 5 म धारा भन्ने ठाउँमा बस्दैछु सबै बगाएर मेरो केही पनि छैन अब त्यहाँ गएर बस्नुहुन्न बस्ने ठाउँ छैन घर छैन मेरो जमिन पनि छैन अहिले अब घर खोलिएको पनि छैन
र बस्ने मेरो घडेरी कुनै ठाउँमा पनि छैन। तिनचोटि पहिरो गयो? अँ, तिनचोटि अहिले पनि गयो। पहिला पनि दुईचोटि चाहिँ राम्रैसँग गएको थियो, अहिले पनि अहिले गएछ, घर बस्ने खालको छैन। विभिन्न व्यक्तिहरूले संसारभरिबाट पठाएको पैसा मध्ये उहाँलाई बस्ने सस्ने केही व्यवस्था छैन भन्नुहुन्छ, उहाँलाई रु हामी 50,000 रुपियाँ अहिले दिन्छौँ। म दुईवटा कुरा भन्न चाहन्छु त, यो रकम उहाँलाई हस्तान्तरण गरिरहँदा अवश्य नै रुन्छ कुनै मान्छे। तिन पटक जसको घर बगेको छ नि त्यो मान्छे रुन्छ, तिन पटक थाक थलो खोसिएको छ। यो हाम्रो देशमा एउटा मौसम पूर्वानुमान विभाग भन्ने एउटा महाशाखा छ, त्यहाँ कर्मचारीहरू दर्जनौँ सयौँको संख्यामा कर्मचारीहरू देशैभरि छन्। त्यसले के गर्छ? काठमाडौँको अधिकतम तापक्रम यति, मेग्दीको न्यूनतम तापक्रम यति भन्छ। मलाई के फरक पर्छ? अधिकतम तापक्रम भए टी सर्ट लगाउँला, न्यूनतम तापक्रम भए ज्याकेट लगाउँला जाडो भए, त्यो काम होइन नि। जसले मेरो घर बग्ने भविष्यवाणी नै गर्न सक्दैन, मेरो घरमा पहिरो आउने पूर्वानुमान गर्न सक्दैन, यस्तो संयन्त्रमा सुधार गर्नु पर्दैन र तपाईँहरूले उहाँहरूको लागि के गरिरहनु? स्थानीय सरकारले आफ्नो क्षेत्रमा गर्नपर्ने कामहरूमा कुनै पनि कन्जुसै गरेको छैन। 98,493,725 दुर्गा कर्णेलाई खबर गरेर तपाईँ अर्मनवासीहरू सबैलाई र मेग्दीवासीलाई उहाँलाई साह्रै पीडा रहेछ सपोर्ट गरिदिनुको लागि आग्रह गर्दछु। घर को को हुनुहुन्छ? बाबा, मम्मी, म, हजुरबा, हजुरआमा, भाइ। भाइ अनि कहाँ बस्नु भएको छ अहिले? धारा। धारा कसकोमा? अर्कैको घरमा, हाम्रो गाउँभन्दा अर्को गाउँमा घर बसेछौँ हामी। ए, अर्को गाउँमा। गाई भैँसी कहाँ राख्नु भएको त? गाई भैँसी चाहिँ गोरु र बाख्रा चाहिँ पहिरोमा पर्यो। ए, गोरु र बाख्रा पहिरो लगेको? हजुर। तपाईँको पनि लगेको? मेरो पनि लगेको। अनि भैँसी चाहिँ त्यही गोठमै छ। रु 50,000 छ है नानी, किनभने तपाईँहरूको अर्मनतिर हामीलाई आउनु आउनु भन्दा हामी जान पाएनौँ। अनि त्यहाँबाट मेग्दी नै हो अर्मन, मेग्दीवासीले पठाएको पैसा अब एकमुष्ट उहाँ त अब घर निर्माणको लागि पैसा लगाइदिने हो। तपाईँहरूलाई यता नहुने हुँदा 50,000 छ है। इन्द्रेनलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो यस्तो तिन पटक पहिरोमा पर्दा पनि खासै सहयोग भएन। म पहिलो 2058 सालमा जन्मेको पनि थिएन, 74 सालमा र अहिले 77 सालमा चाहिँ मैले दुई पटक थाहा पाएँ। 74 सालमा नि हामीलाई त्यति सुविधा भएन, अहिले पनि राम्रोसँग हामीलाई बस्नेको व्यवस्था पनि छैन। हल्का हल्का रात चाहिँ गाउँपालिकाले दिएको छ। यति 50,000 इन्डियन टिमले सहयोग गरेर मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रत्येक रोइरहेको मानवको आत्मालाई चाहिँ मलम लाउने काम र यसरी पीडामा चाहिँ बर्सातको कुनै प्रभाव नगरिकन जहाँ पहिरो, जहाँ विपद, जहाँ आँसु, त्यहाँ इन्द्रेणी। यहाँहरूलाई हार्दिक हार्दिक स्वागत एवं हार्दिक हार्दिक धन्यवाद। नमस्कार सर। नाम के हो? गोमा शिरपाली। गोमा शिरपाली, घर कहाँ हो? ओहरबोट। छोरा छोरी कति छन्? तिनवटा। ऊ बाबु कुन हो? सानो। सानो हो, के भएको भन्नुहोस् त? मृगौला दुईटै खराब भनेको। कहिलेबाट? 2 वर्ष भइसक्यो। के भन्नुहुन्छ त आज इन्द्रेणी आज? हजुर, मेरो बच्चालाई उपचार गर्ने अब सबैदेखि सहयोग पाउँछु कि भनेर इन्द्रे तिमसँग आइपुगेको छु। गण्डकी हस्पिटलबाट एउटा सुई किन्नलाई 10,000 पर्छ भनेर बच्चा हस्पिटलबाट घर लिएर आए। हेर्नुहोस् त, यो सानो बाबु विशाल शिरपालीको मृगौला फेल भएछ। अब त मृगौला बच्चादेखि वृद्धसम्म युवादेखि सबै सबैको मृगौला दोष तँदैछ। यो सानो कति वर्षको बाबु? 5 वर्षको। 5 वर्षको बाबुको मृगौला फेल भएछ, रु 10,000 लाउनुहोस् है त। के हो तपाईँको नाम? ताराबहादुर पटेल। मेरो चाहिँ अहिले बारी पहिरोले मेरो चाहिँ घर चाहिँ ठारै छ। दुवै तरफबाट चाहिँ मेरो पहिरो आएर अब मान्छे बसुभएको छैन, 3 महिना भइसक्यो छोरेको घर छोरेको। म तल छेछरे बगरमा बस्छु सर। अब मलाई थाहा थिएन, अहिले यहीँ थाहा भयो होइन। 8 लाखको बङ्गुर पनि मरो सर। 8 लाखको? कतिवटा बङ्गुर? 8 वटा बङ्गुर मरे। तलका बङ्गुर हुन्? हजुर। उही हामी फसेको बङ्गुर? हजुर हजुर। त्यो तपाईँको नै मैले छिरेर आएको मेरो सर। त्यो भएर म एकदम अहिले मलाई नुन तेल खान पनि गाह्रो भइरहेको छ। ल्याउनुहोस् 10,000। ल हेर्नुहोस् त, भगवती सापकोटा अर्मनबाट कस्तो घर बगाएर सारा गरेर केही नभएको मान्छे पनि अहिले व्यवस्थित भएर, हिजो मलाई 50,000 दिनुभएको थियो, 43,000 त दुःखी गरीलाई बाँड्नु भन्नुभएको थियो। यिनीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, सहयोग गर्नुभयो यसको लागि। म जस्तै पीडित अरूहरू पनि छन् होइन, उहाँलाई पनि मिल्यो, सहयोग गर्नुभएको छ, यसमा चाहिँ म धेरै धेरै खुसी छु। के नाम? इन्द्रमती सुनार। के भएको? घर भत्केको। कहाँ? निस्कुट। लाउनुहोस् 10,000 छ, लाउनुहोस् 10,000 छ है त। कति कति दुःखमा, कति कति पीरहरूमा यो पैसा जम्मा गरेर दिनुभयो होला उहाँहरू, कहाँ कहाँबाट जुटाउनु भयो होला, धेरै धेरै धन्यवाद ल।
हजुरको शुभ नाम? मेरो गीता जुगजली गर्बुजा। के सेवा उपलब्ध हुन्छ यो स्वास्थ्य चौकीमा? यहाँ पर्यानिजनको अनि मातृ शिशु खोप सेवा, गर्भपटन सेवा। यहाँ अहिले कस्ता खालको समस्या आछन्? पहिरो गएपछि झाडा पखला लागेका अनि टाउको दुख्ने। कोरोनाको लक्षण छ कि छैन? अहिले यो मौसम फेरिन लागेको भएर त्यही अलिअलि रुगाखोकी लागेका हुन्छन्। यो हस्पिटल कहिले बनाएको? यो हस्पिटल चौकी बनेको त 3 वर्ष भयो। 3 वर्षको एउटा प्रश्न नि, यहाँ जस्तो कहिलेकाहीँ चाहिँ यस्ता दुर्गम ठाउँमा चाहिँ औषधिको अभाव हुने गरेको सुनिन्छ होइन, यहाँ कतिको अभाव हुन्छ औषधिको? सरकारले तोकेका सबै औषधि छन्? सबै त छैनन्, खास त 40 थरीको हो। हजुर, अहिले सबै छैन, अहिले त्यही 30-35 थरीका छन्। दसैँ यतिखेर हामी बिमो स्वास्थ्य चौकीमा छौँ। आज यो मालिका गाउँपालिका वार्ड नम्बर 7 का अध्यक्ष रेशम जुगजालीज्यूले यहाँ स्वास्थ्य चौकीसम्म ल्याउनु भएको छ र हामी हेर्दैछौँ सम्पूर्ण बिमोवासी र मालिका गाउँका सबैलाई हामी सम्झिन्छौँ र संसारभरिका दर्शकलाई सम्झिन्छौँ। केही बताइदिनुहोस् न। असारको 28 गते आउने बेला असाध्यै गाह्रो थियो यहाँ। छेत विछेत अवस्थामा हामी चाहिँ एकले अर्कालाई चाहिँ डोर्याउँदै अब पहिरो पीडितहरूको चाहिँ घर घरमा पुगेका थियौँ र तपाईँले जुन प्रतिबद्धता जाहेर गर्नुभएको थियो मैले चाहिँ केही चाहिँ 10-15 घर चाहिँ मेरो जिम्मा भयो यो पीडितहरूको घर बनाउने र त्यसको लागि तपाईँले तयार गर्नुहोस् भनेर जुन प्रतिबद्धता जाहेर गर्नुभएको थियो र त्यो सँगसँगै फेरि हामीले के प्रतिबद्धता जाहेर गरेका थियौँ भने ओडाको तर्फबाट तपाईँहरू आउने बेला मुत्र बाटो अनि बिजुली र पानी यो 3 कुरा अहिले जुन छेदविछेद भएको छ यसलाई हामीले व्यवस्थित गरेर राख्छौँ भन्ने जुन प्रतिबद्धता जाहेर हामीले पनि गरेका थियौँ र अहिले आज आउँदाखेरि मलाई लाग्छ कि कृष्णजीको प्रतिबद्धता र हाम्रो प्रतिबद्धता दुवै पुरा भएको छ। यसको लागि म सर्वप्रथम कृष्णजी लगायत सम्पूर्ण इन्द्रिनका टिमलाई अब हार्दिक धन्यवाद दिन चाहन्छु र यो पुनर्निर्माणमा सहयोग गर्नुहुने सम्पूर्ण युवा क्लब यहाँका चाहिँ आमा समूह र सबै चाहिँ बिमोवासी दाजुभाइ तथा दिदीबहिनीहरू मालिका गाउँपालिका सङ्घीय सरकार प्रदेश सरकार सबैलाई म फेरि मेरो तर्फबाट चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। जुगजाली सर, तपाईँ जनयुद्धको ब्याकग्राउन्डबाट आउनुभएको साँचो हो? हजुर हो। यदि तपाईँले जत्तिकै जनयुद्धको अर्थ सबैले बुझिदिएको भए देशमा परिवर्तन तुरुन्तै सुरु हुन्थ्यो, द्रुत गतिमा परिवर्तन हुन्थ्यो। यो यति राम्रो तपाईँले बाटो निर्माण गर्नुभएको छ, चाहँदाखेरि हुँदो रहेछ, इच्छा शक्ति हुँदा सकिँदो रहेछ भन्ने कुरा तपाईँले प्रमाणित गरिदिनु भयो, तपाईँलाई सलाम छ। धन्यवाद। तमाम संसारभरि जहाँ जहाँ बस्नुभएको छ बिमोवासीहरू, मालिकावासी, धौलागिरी गाउँपालिकावासी सबै सबैलाई यहाँबाट एकमुष्ट सम्मान गर्दछौँ। अझै धौलागिरीको मराङतर्फ गाडी गएको छैन, राजाराम बद्दाय सर आउनुभएको छ, उहाँलाई नै यहाँबाट हस्तान्तरण गर्नेछौँ। हामीले आउँदाखेरि 2 गाउँलाई फरक छुट्याएको थिएनौँ, जति पैसा आउँछ वारिपारी बराबर गरेर दिउँला भनेका थियौँ। यो दुइटै एउटै हो जस्तो लाग्छ मलाई। त्यो डाँडोमा हामी राम्चेको डाँडो हो, त्यो डाँडोमा पुगेर त्यहीँबाट अन्तिम हामी दरबारतर्फ फर्केका थियौँ। आज अहिले त घाँस काट्न गोठाला जान सबै बिर्सिसक्नुभयो, तर पहिला हामी यस्तो रुखमा कसरी चढिन्थ्यो, विदेशमा कहीँ हुनुहोला जस बिमोवासीहरू हेर्नुहोस् त। हेलो बा, यो के हो? यो चाहिँ खुर्पे त खै हाँसी हाँसी मैले उठेछ कहाँ घरमै छोडे अनि लुगा दिनुहुन्न पानी हाल्नुहुन्न? कति वर्ष पानी नहाल्ने योजना छ? अनि यो के बोक्नु भएको? यो केरा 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 कला यो कला भन्दा नि अटाएको थियो कति बेच्नुहुन्छ? एउटालाई 20 हो। खै कस्तो छ? मेरो दाम छैन दिनु त खाने हो त मेरो दाम छैन क्या, यो त आफै जान्ने हो, म के जान खान? छोराछोरी कति छन्? अब 300 सानी बिहा गराएको हो, अब 300 सानीमा एउटा मर्यो, एउटा पहिला गयो, एउटा कान्छे यहाँ छ। तपाईँहरूको अध्यक्षको नाम के हो? अध्यक्ष तिमी मेरो भात जान नि कतिको असल छन् हुन त मान्छे त एक आठमा थाहा हुँदैन हुन त असल के हाल्नु भएको जुत्तामा खुट्टामा? यो यहाँमा घाउ छ त्यही भएर आउनुहोस् त अब यहाँ लगाएछ अब गर्छ गतिन्छ है जम्मै यस्तो के भएको बा?
यो चाहिँ नि जुवाल हार नानी मल्किन तानेर हिउँ आउँछ त्यो हिउँमा जाने यसो ढिङ्गालाई जाने छपरा हाल्ने हुन्छ मिला गर्न गएको त्यति बेला हार गर्ने नानी अब पार्किनु सकिन्न मेरो नाम निमद्री पाइजा निमद्री पाइजा हजुर अब वार्ड नम्बर 7 बस्ती देवाली निमद्री पाइजा खाना पुग्छ कि नै बुवा तपाईँलाई काम गरेर खाना पुग्छ कि नै अनि छोराछोरी कति छैन रे किन दशमिन इन्द्रणीले जहाँ पुग्दैन रवि त्यहाँ पुग्छ कवि भन्दछन् इन्द्रणीको आँखा त्यस्तै त्यस्तैमा पुग्दछन् यहाँबाट हिँड्दै हुनुहुन्थ्यो हामीले ठ्याक्क देखिहाल्यौँ उहाँलाई ल हेर्नुहोस् त एउटा खुट्टाभित्र यति घाउ छन् जुका जुकाले टोकेर यस्तो गरेर जनता आफ्नो स्वाभिमान जोगाउँछन् भ्रष्टाचार गर्ने नेताहरूलाई कर्मचारीहरूलाई अथवा दलाल तस्करहरू लाज मान्नुपर्छ ती दलालहरूले जनताको दुःख यस्ता छन् यस्ता दुखी जनताको पनि टाउकोमा ऋण 30,000 छ तपाईँको टाउकोमा पनि 30,000 छ यस्ता यी गाउँघरका कुना कन्दराहरूमा खोज्दै खोज्दै हिँड्दै हिँड्दै हामी त्यहाँ पुग्दछौँ नरुन्स है ए 10,000 छ कसैले कहिले दिएको छ गुवा तपाईँका साथीहरू विदेशमा कोही हुनुहुन्छ कि नै छैनन् मेरो साथी कोही छैन केही बेचिरहन्छ कि यताउता ओ उहाँ पुगेर के हुन्छ कसरी गरेर निम्ति खाने बाटो हुन्छ नानीहरू यसै गरी गरेर मैले जित्दा मैले गरेको छु तपाईँलाई हामीले 15,000 दिएको छौँ यो 15,000 लगेर के गर्नुहुन्छ भन्नुहोस् त यो टिपाहरू किन्नुहुन्छ हजुरको नाममा मैले एउटा भाडा किन्छु जब आउनुहुन्छ नि त मैले एउटा भाडामा किन्छु म इन्जिनको नाममा मैले एउटा भाडामा किन्छु तब आउनुभयो भने म कस्तो भने मलाई थाहा होला हेर्नुहोस् एउटा चिन्हमा राख्छु नि अब मैले 2,000 दिन्छु नि अर्कोचोटि बाख्रो पनि किनेको च्याट्टा नुहाएको राम्रो कपडा लगाएको देखि अर्कोचोटि म 50,000 दिन्छु है आउनुभयो भने तपाईँलाई म मेरो घरमा बास पेनेर आउनु ल सुनि ल 2,000 लुगा किन्नु होला नुहाएर चट्ट नआउनु होला है त जान रक्सी नखानु होला है अब जान रक्सी खाए पनि मेरो मनमा छ नि अब मोजा किन्नु है मोजा चटक्क किन्नु टोपी मोजा सबै किन्नु टक्क नयाँ लुगा लगाएर हिँड्नु है त गीत गाउन आउँछ 10 वर्ष जति भयो मैले छोडेको यसो रङ्ग त गरौँ कि जस्तो लाग्छ एउटा गीत गाइदिनुहोस् घर घर जाम्बालाई घर घर जाम्बालाई खुब खुसी लागेको छ अहिले उहाँले यत्रो ननाउँदा पनि कहिले सम्झाउनु भएन अब धेरै जस्तो बिहान बिहान बोनमा जानुहुन्छ घाँस काट्नै गर्नुहुन्छ अब एकचोटि एक हप्ताभित्र उहाँलाई नुहाई धुवाई गराएर अर्को लुगा चिटिका पारिदिनुहोस् है त एकचोटि है हजुर है है त फोटो खिचेर पठाइदिनुहोस् है हामीलाई है चौध वर्ष नआउनु हुने भयो अब त्यही त हजुरले भन्नाको चाहिँ म अब कायममा है त्यो पनि म कन्तीमा राख्छु आफसाप आफै कन्तीमा हुनेछु यो काम अब गरिदिन्छु ल नहुने काम गरिराख्नुहोस् है ए मालिका बिमा बिमा कोटमा खुकुरी ढाला तरवार
मालिक बीमा बिन कोट मा खुकुरी ढाला परवा उमेर ढलकी ने गई साक्यो होला नी रामेश को घरवार होला नी रामेश को घरवार एन सा दर्शवरी खुड़ा रे खुकुरी शायद यो 15 शताब्दी तिर का हुन सक्त छन् बीमकोट दरबार का यी खुड़ा रे खुकुरी हरु यी खुड़ा रे खुकुरी ले हिजो का इतिहास मा हाम्रा वीर भक्ति थापा बलभद्र कुबर अमर सिंह थापा हरु कालू पांडे हरु झुक्दैन थे चुक्दैन थे ज्यान को बलिदान दिएर पनि सीमा को रक्षा गर्थे तर अत्याधुनिक हतियार विदेशबाट किनेर तिनकै लागि युटिलाइज भयो जस्तो भाछ के भन्नु यो अहिले चाहिँ छिमेकी राष्ट्रसँग सीमाना को विषय में सन्धि समझौता को विषय में कुरा गर्न डराउने हाम्रा राजनीतिज्ञहरूलाई एकचोटि ल्याएर यी खुडाहरु देखाउनु पर्छ दाइ ताकि इतिहास को सम्झना आओस् फेरि एकचोटि 1910 साल में यही ढाल तरवाल समातेर अनि राष्ट्र चलाक अथवा राजा भनौं जङ्गबहादुर राणाले को पालोमा मालिका पूजा स्थापना गरेको मेग्दी जिल्लाको अनि साथसाथ तैमा हाम्रो पुर्खाहरूको भनाइ अनुसारमा 1925-26 सालतिर यी हाम्रो वडा अध्यक्ष रेशम जुगजाली भान्जा यही हुनुहुन्छ उहाँको पुर्खा अनि जिजु बराजुले अनि बाहुन ठोकरीहरूले उहाँहरूले जिम्मा दिएर वडा अध्यक्षज्यू भान्जा केताको अनि पुर्खाले जिम्मारी दिएर 1925-26 सालतिर बाहुनहरूले अनि हाम्रो भान्जा केताको शाखा पुर्खाले जिम्मा दिएर गइसकेपछि यहाँ चाहिँ मोहर बाहुनले यो कोट मन्दिर सञ्चालन गरेको यो कोट मौलोमा नाचो लगाउँथे दसैँमा कल्लाटी जगाउँथे त्यसपछि हाम्रो बाजेहरूले बुढाहरूले चाहिँ मलाई सानो सानो यत्र बच्चा हुँदाखेरि काखमा राखेर पुर्खुली गीत गाउने रातैभरि बस्थे कस्तो गीत लक्ष्मणले बजाउने रामले गाउने कहिले न कहिले आउने है धेरै मलेला उने है कहिले न कहिले आउने है धेरै मलेला उने है कहिले न कहिले आउने धेरै मलेला उने टुं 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 यो मादलको चाल मोहरको जनजातिले के आउँथे हेरे हैन ढौला मासेरे ढौला मासेरे पपिनी जौबान भइसक्यौँदैमा फेरे यहाँदैमा फेरे सर धन्यवाद यही सांस्कृतिक क्रान्तिमा दाइ एउटा कुरा जोडिहालौँ मैले एकपल्ट एउटा भिडियोमा के भनेको थिएँ भने किन यो बाहुन नै पुजारी हुनुपर्ने हरेक मन्दिरमा ब्राह्मण त ब्रह्म कर्म गर्ने ब्राह्मण हो नि त जन्मले हुँदैन त्यस कारण जुनसुकै जातको मान्छे पनि योग्य छ भने पुजारी भए के भयो त शास्त्रीय कर्ममा भनेर मैले भनेको थिएँ तर यो पश्चिम नेपालमा आएपछि म थाहा पाउँदैछु दाइ कुनै मन्दिरमा मगर पुजारी कुनै मन्दिरमा दमै पुजारी पनि रहेछन् सांस्कृतिक क्रान्ति त यताबाट सुरु भइसकेको रहेछ वास्तवमा असाध्यै गौरव लागेर आयो दाइ यसरी जोडिन्छ खड्का पुजारी जस्तै यो कालिकाको मन्दिरमा खड्का कुवर खड्काहरू पूजा हजुर भनेपछिमा हामी प्रत्येक नागरिक पूजा गर्नको लागि पुजारी हुनको लागि योग्य छौँ यदि हामी शास्त्रीय रूपमा पवित्र छौँ भने शास्त्रीय रूपमा पवित्र छौँ र धर्मप्रति निष्ठा छ भने जुनसुकै जातको पनि योग्य हो नि शास्त्र अनुसार त पारीको गाउँको बारेमा केही भनिदिनुहोस् न यो चाहिँ यो मालिका गाउँपालिकाको माथिल्लो भेग चाहिँ वार्ड नम्बर 6 हो र यो तल्लो भेग चाहिँ 4 नम्बर वार्ड हो तत्कालीन सापिको दरङ गाविस यो चाहिँ बिमा गाविसको भागहरू पर्छ यो गाउँमा अहिले पहिरो गएन है गएको छैन त्यो क्षति गर्ने गरी गएको छैन पशुपालन धेरै हुन्छ पशुपालन फलफुल अलिअलि छ होइन अनि खाद्य नै हो चाहिँ खाद्यान्न यो गाउँलाई खाना पुग्छ पुग्छ यहाँ धान कम उत्पादन हुन्छ अरू चाहिँ कोडो मकै जौँ गाउँ चाहिँ माथिको लेकको डाँडो कुन हो त्यो चाहिँ माथिल्लो चाहिँ भेग चाहिँ सिबाङ भन्छ त्यो माथि चाहिँ घारला एरिया हो होइन यो उतापट्टि पनि के हो भने एउटा गाउँ डुखु गाउँ भन्ने छ त्यो चाहिँ मालिकाको वार्ड नम्बर 6 अन्तर्गत पर्छ दक्षिण बिमामा कोदोबारी पनि निकै छ अहिले यो बिमाको कोट हो कोटमा हामीले ढाला तरबार पुराना ऐतिहासिक चिजहरू देखायौँ बिमा
फलफूल का कारण प्रसिद्ध हो रसिलो ठाउँ हेर्दा पनि रमाइलो हे म्याग्दी को मालिका गाफा आयो बिमा गाउँमा असो 14-77 साल स्वर्ग जस्तो ठाउँमा दर्शक हेर्नुहोस् त कति राम्रो छ बिमाको बस्ती यही बिमालाई यसरी 77 सालको बाढी र पहिरोले छेदविच्छेद बोलायो छ भनेर कसले सोचेको थियो र बिमा होस् अथवा धौलागिरी गाउँपालिकाको मराङ लगायत तमान लगायतका ठाउँहरू छेदविच्छेद भए यतिखेर आज असो 14 गते हामी यहाँ आएका छौँ यो आज भोलि त निकै रमाइलो देखिएको छ हामी असारको 28 गते आउँदा यहाँ निकै विक्षिप्त थियो गाउँ यो गाउँका जति पनि विदेशमा आउनुहुन्छ बाहिर जहाँसुकै जानुभएको छ हेर्नुहोस् त तपाईँहरूको गाउँ कति राम्रो चिटिक्क छ इन्द्रणी फेरि आएर सहयोग हस्तान्तरण गर्ने क्रममा यो गाउँ देखाएको छ यिनीहरू डबल घर भएर शिवरात्रि मेला लाग्नेतिर पनि घर भएको यहाँ पनि घर भएर अनि घर पहिरो भएकालाई दिने नि त अब खै त त्यो त हामीले भनेर भएन आमा चिन्नु भयो नाम के त मेरो कृष्ण ए हजुर घर कुन यही हो यही घर हो इन्द्रणी हेर्नुहुन्छ ठ्याक्कै चिन्नु भयो हजुर कति वर्ष कि हुनुभयो काप्टी बाबु दर्शकबिन यतिखेर हामी म्याग्दी जिल्ला मालिका गाउँपालिका वार्ड नम्बर 7 बिमामा छौँ बिमा ऐतिहासिक गाउँ हो बिमा यो क्षेत्रको अत्यन्तै पुरानो गाउँ पनि हो यहाँ पश्चिम रुकुमदेखि आएका मगर समुदायको ऐतिहासिक बस्ती छ र 2077 साल असार 26 गते बिहान आएको बाढी र पहिरोले धौलागिरी गाउँपालिकाको वार्ड नम्बर 6 र मालिका गाउँपालिकाको वार्ड नम्बर 7 वारी र पारी जताततै बाढी र पहिरोले धुजा धुजा ध्वस्त ध्वस्त सिंह बस्ती पखालेको थियो हामी असारको 28 गते यहाँ आएका थियौँ प्रत्यक्ष अप्ठ्यारोमा पिर मर्कामा पर्नुभएका धनजनको क्षति हुनुभएका पूर्ण क्षति भएका सबै व्यक्तिहरूलाई तत्कालीन अवस्थामा राहत दिएर हामी फर्केका थियौँ र संसारभरि कार्यक्रम इन्द्रणी देखाएका थियौँ त्यही इन्द्रणी हेरेर संसारभरिबाट धेरै धेरैले सहयोग गर्नुभयो त्यो सङ्गीत घडीमा आएर साथ दिने सहयोग गर्ने सम्पूर्ण संसारभरि यो जिल्लाका नेपाल सरकारका प्रतिनिधि लगायत सिमो संसारभरिका सबै सबैलाई तिनीहरूले एकपल्ट हार्दिक सम्मान व्यक्त गर्दछ आज असो 14 गते पनि हामी बिमामा आएका छौँ किसानी माभिको यो प्राङ्गणमा आज संसारभरिका दर्शकले पठाएको सहयोग हस्तान्तरण र यहाँको अवस्था कस्तो छ त भनेर इन्द्रणी टिम आएको छ सबभन्दा पहिला यो मालिका गाउँपालिकाका अध्यक्ष जो लगायत सिङ्गो यहाँ आउनुभएको व्यक्ति सबैलाई जोडदार ताली छ यहाँको प्राचीन पुरानो यहाँको पुच्छोली संस्कृति आज संसारभरिका दर्शकलाई यहाँका बुढा बुबा आमा दाजुभाइ दिदीबहिनीहरूबाट प्रस्तुत गर्दै हुनुहुन्छ आउनुहोस् सबभन्दा पहिला उहाँहरूको यो पुर्ख्योली नृत्यबाट तपाईँहरूलाई हामी स्वागत गरेका छौँ
जसले उहाँलाई सरस्वती चढेको छ यतिखेर गुरुलाई आएर दण्डवत गर्नुभएको छ। वास्तवमा यो धार्मिक अनुशासनको एउटा नमुना हो। हेर्नुहोस् त मारुनीमा यस्तो खालको शक्ति हुन्छ, यसरी सरस्वती चढ्दछ। म्याग्दीको हामी भीममा छौँ यतिखेर। यो हाम्रो प्राचीन सभ्यता संस्कार र हाम्रो पुर्खाको त्यो हाम्रो नाश हो।
पुर्खाहरूको पुर्खौली नृत्य यो भुँडौली पुस्ताले प्रस्तुत गरिरहँदा आजको नयाँ जेनेरेसन यसमा एकजना पनि मैले सामेल देखिरहेको छैन। यो संस्कृति हस्तान्तरणको पुस्ता हस्तान्तरणको यहाँ ज्ञापन देखिरहेको छ। कार्यक्रम हेर्न लिएर यो देशको कला संस्कृति, यो देशको जातीय र सांस्कृतिक वैभवता यो पछाडिसम्म रहन्छ या रहन्न, यहाँ बडो ठुलो प्रश्न चिन्ह खडा छ। यहाँ बुवाहरू बुढौली उमेरका हुनुहुन्छ, अन्त यहाँहरूको लामै होला जस्तो लाग्छ, मलाई यो रातभरिसम्म पनि सकिएला जस्तो लाग्दैन। होइन बुवा, रातभरि सकिन्न, कति घन्टा लाग्छ यो बाट तपाईँलाई स्वागत गर्यौँ। यो बिमा ऐतिहासिक ठाउँ हो, बिमामा कोट छ, यहाँ बिमाको ऐतिहासिक महत्त्व माथि मालिका मन्दिर पारी मरामको डाँडो राम्चेको डाँडो देखिराखेका छ, यता धारा पानी उता दरबारको माथि देखिराखेका छ, दिच्यामको डाँडाहरू देखिराखेको छ। साँच्चै सुन्दर मालिकाको बिम र धौलागिरीको मरान विच्छेद छ। त्यतिखेर यो बाढी र पहिरोले निधन हुनुभएका सबैको आत्माको चिर शान्तिको कामना गर्दछौँ। जति पनि अशक्त घाइते हुनुभएको छ उहाँहरूको स्वास्थ्य लाभको कामना गर्दछौँ। सम्पूर्ण परिवारलाई, अप्ठ्यारोमा परेकालाई छिटोभन्दा छिटो उद्धार भएर उहाँको पुनर्जीवन जस्ताको तस्तै होस्, यो म यहाँको सबै विकाससँग हार्दिक हार्दिक आग्रह गर्दछु। सांस्कृतिक विविधताको देशमा यस्ता कला र संस्कृति बिस्तारै मर्दै र लोप हुँदै जाने तीव्र सम्भावना छ, त्यसमा पनि इन्द्रणी एउटा सांस्कृतिक जागरण अभियानमा छ। बुवा नमस्कार। नमस्कार। कति वर्ष गाउनुभयो? सत्तरीमा पुगेर लत्तरीमा पुग्दा पनि कसरी गाइरहेको छ? यो मादल कहिलेबाट यसरी बजाउन लाग्नु भएको? 12 वर्षमा पनि यस्तै रमाइलो गर्नुहुन्छ होइन? अहिले 12 वर्षका ठिकाहरूले यस्तो मादल बोकिया देख्नु भएको छ कि नै? अब त्यहाँ अहिले तपाईँभन्दा मुनिका 25, 30, 40 वर्षकाले जानेका छन् कि नै यस्तो बजाउनु? बल्ल सिक्दैछन् होइन? 10 अप्रिल 2077 साल असोज 14 गते आज कार्यक्रम इन्द्रणी युनिट यतिखेर बिमो आएको छ। बिमो र मराङमा भएको ठुलो धनजनको क्षतिप्रति हामी निकै मर्माहित छौँ। संसारभरिका नेपालीहरू मर्माहित हुनुभयो, नेपालभरिका नेपालीलाई साँच्चै छोयो। यहाँ आउनुभएका सबै सबै बुवामा दाजुभाइ दिदीबहिनीहरूलाई इन्द्रणी हृदयदेखि हार्दिक हार्दिक सम्मान व्यक्त गर्दछ। म्याग्दीका संसारभरिका आमा बुवा दाजुभाइ दिदीबहिनी, जसले म्याग्दीका मात्र नभएर संसारभरिका आमा बाबा दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुभयो, सहयोग पठाउनु भयो, त्यही लिएर आज आएका छौँ। अब यहाँ कोही रुनुपर्ने छैन। मलाई आज जिन्दगीकै सबैभन्दा ठुलो चोट परेको क्षण आज छ। सायद म त्यो चोटलाई मैले त्यो पूर्ति गर्नै सक्दिनँ जिन्दगीमा, मेरो त्यस्तो दिन हो। तर म नेपाली सेनामा 17 वर्ष जागिर खाएर सिकेको राष्ट्रभक्ति, म विद्यार्थी कालदेखि मैले पढेको नैतिक शिक्षाबाट लिएको ज्ञान,
अनि मैले पढेको हिस्ट्री, मैले पढेको पोलिटिकल साइन्स, मैले पढेको नेपाली, अथवा मैले हेरेका गाई भैँसी, मैले गएको गोठाला, मैले खाएको जागिर र मैले गरेको सङ्घर, म जन्मेको मगर गाउँ, यी सबै सबैले मलाई आफ्ना जस्ता सुखी दुःखबाट पनि जनताका सुख दुःखमा हाँस्दै हाँस्दै त्यहाँ आफ्ना क्रियाकलाप बढाउनुपर्छ भन्ने लाग्छ। र आज म गहिरो समवेदना दिँदै स्वर्गीय आत्माको चिर शान्तिको कामना गर्दै म अहिले नाम खुलाउन चाहन्न, किनभने मेरो टिममा स्प्लिट फट्न सक्दछ। म पल्टनको लडाइँको सिपाही हुँ, म त्यतिखेर नेपाली सेनामा थिएँ। हाम्रो रेशम जुगजालीजी जनमुक्ति सेनामा हुनुहुँदो रहेछ। सेनाको स्प्रिट यहाँ होस् अथवा त्यहाँ होस्, जहाँ पनि उस्तै हुन्छ। मलाई यस्तै यस्तै जुगजाली जस्ता सयौँजना भइदियो भने देश स्प्रिटमा जान धेरै समय लाग्दैन जस्तो लाग्छ। यहाँहरूलाई धेरै धन्यवाद छ। आज बहिनीहरू पनि आउनु भएको छ, एकछिन रमाइलो पनि पार्छौँ। रुन त तपाईँ रुनुभयो, दुःख तपाईँहरूले कति गर्नुभयो कति गर्नुभयो। पहिरोमा परेछन् कति त भुल्छु भन्दा भुल्दिन अति त दैव बैगुनी बन्दानी झर्छ आँसु रुदिन बन्दानी कुरा ख
आफ्नो सन्तान सम्झाउँदाखेरि आमा बाउको मन भाछ आँधेरी आँसु छ तर हाँस्ने कोसिस गरौँ है सरकार मनमा छ घाउ पनि कोहीका छोरा कोही छैनन् बाउ पनि विपद भाबीको हातमा छ चिन्ता नल्याउ इन्द्रेणी साथमा छ बयालिस सालमा रेडियो नेपालमा वीरबहादुर कार्कीले तसत प्रधान र गौरी पुनसँग गाउनुभएको यो औँठी सुनैको निकै मिठो भाका अहिले
इन्द्रणी कृष्ण बजगाईसँग दोहोरी गाउनुभयो, उहाँलाई जोरदार ताली दिएर सम्मान गर्दछु। दर्शकले तपाईँ संसारभरिबाट कार्यक्रम इन्द्रणी हेर्नु भएको छ। यतिखेर म्याग्दी जिल्लाको मालिका गाउँपालिका वार्ड नम्बर 7 बिमामा छौँ। यो बिमा 2070 सालको यो असारको 25 गते र 26 गते बिहान 4 बजेको यो बाढी र पहिरोले आक्रान्त गाउँ हो। सबै सहयोगीदातालाई धेरै धेरै धन्यवाद दिँदै हामी आयौँ। हामी आउँदा यो भिरपाखा पोखरीमा पुर्याउने लानी सबैलाई धेरै धन्यवाद दिन्छौँ। बिरबहादुर सरले 42 सालमा गाएको गीत अहिले के भन्नुहुन्छ? बिरबहादुर सर, तपाईँलाई यो गीत गाउँदा कस्तो लागिरहेको छ? इन्द्रणी आउँदा के भन्नुहुन्छ? सर्वप्रथम त इन्द्रणीसँग मेरो दोस्रो पटक भेट हो। जसरी मैले कला आफ्नो गर्नुपर्ने त्यति अलिक प्रस्तुति राम्रो हुन्छ होइन। मैले यो गीत चाहिँ 2042 सालमा हामी दुवै गीत प्रतियोगितामा जाँदाखेरि हाम्रो पर्वतको दशरथ प्रधान अनि म्याग्दीको गौरीपुन नेत्रबहादुर महत र मसही चाँदले 42 सालमा रेडियो नेपालमा रेकर्ड गरेको गीत हो। र यो लयलाई अब केही समयपछि म आफ्नो तरिकाले आफ्नो गीत बनाएर फेरि मैले आफ्नो बजारमा ल्याउने कोसिस गर्दैछु। आज कस्तो लागिरहेको छ तपाईँलाई? आज पहिलोपटकमा जुन एउटा वेदना थियो त्यो वेदना भुलाउनको लागि आज तपाईँले यस्तो राम्रो टिम लिएर आउनुभयो र यस्तो जनमानसमा मलाई असाध्यै खुसी लागेको छ। हामीले गर्नुपर्ने सहयोग अथवा हामीबाट हुन सक्ने जति सहयोग हामी अझ पनि भविष्यमा गर्नेछौँ र यहाँले इन्डियनले यो जुन पहिलोबाट पीडितको लागि जुन सहयोग जस्तो दुःख पाउनुभएको छ त्यसको लागि पीडितको तर्फबाट र यो पश्चिम म्याग्दीको तर्फबाट र सिङ्गो सम्पूर्ण पहिलो पीडित परिवारको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद ज्ञापन चाहन्छु। पहिलो कुरा त रेशम जुगजाली सरलाई हृदयदेखि नै सलाम गर्न चाहन्छ इन्द्रणी टिम। तपाईँले म बाटो खुलाउँछु भन्नुभएको थियो, खुलाइदिनु भयो। यो देशमा 20 वर्षदेखि प्रतिबद्धता गर्दै विस्की र ब्रान्डी लिँदै जनताको दुःख जस्तो सुकै होस् झरे झरुन् मरे मरुन् भनेर बसेका हाम्रा प्रतिनिधिहरू व्यापक छन्। यो कसैको विरोध होइन, यो सत्य कुरा हो। म तपाईँको यो सेवाभावलाई नमन गर्न चाहन्छु। तर तपाईँले हिजो के गर्नुभयो त्यसले मात्रै महत्त्व राख्दैन। हामी 1 वर्षपछि आउनेछौँ र विश्वास छ तपाईँको यही जाँगरले यहाँनिर एकीकृत बस्तीको निर्माण अवश्य गराउनेछ। अर्को कुरा म भन्न चाहन्छु यहाँनिर, यो कुरा भन्न जरुरी छ। यो कृष्ण दाईले मलाई भन्ने अनुमति दिनुभएको छैन, इभन दाईले त मलाई भन्नुभएको पनि छैन, तर मैले दाईको भाव भङ्गीबाट बुझेको छु। मान्छे यो कहिले काहीँ भन्छन् मागेर त समाजसेवा गरेको हो नि, त्यो आफ्नो दिएको हो र मागेर ल्याएको त हो नि। तर ती लाल बुझक्कडहरूले एउटा कुरा बुझ्न जरुरी छ कि कुन कुन अवस्थामासम्म मान्छे खटिरहेको हुन्छ सामाजिक मान्छे। कृष्ण दाईको ससुरा बुवा हामी यहाँ आउने बेलादेखि बिरामी हुनुहुन्थ्यो, सिकिस्त रूपमा बिमारी हुनुहुन्थ्यो। त्यस्तो अवस्थामा ससुराको उपचार गर्न छोडेर कृष्ण दाई यो टिम लिएर यहाँ आउनुभयो र आज उहाँको छोराको जन्मदिन थियो, उहाँले बिर्सिनु भयो। उहाँको छोराको जन्मदिन थियो र आजकै दिन, मैले मिथ्या बोलेको भए अपराध लागोस् तर मैले बुझेको सही भए, आज कृष्ण दाईको ससुरा बुवाको देहान्त भएको छ। उहाँ कृष्ण दाईको ससुरा बुवा पनि हुनुहुन्छ र साथसाथै मेरो अभिन्न मित्र दीपक घिमिरेको उहाँ हजुर बुवा पनि हुनुहुन्छ, उहाँको आज देहान्त भएको छ। म समाजलाई यो कुरा बुझाउनको लागि यो भनिरहेको छु कि कुन अवस्थामा हामी खटिरहेका हुन्छौँ। यहाँ दाई अहिले नाच्दै हुनुहुन्छ, गाउँदै हुनुहुन्छ, आफ्नो घर परिवारमा परेको चोटभन्दा बढी उहाँलाई यो बाढी पीडितको पहिरो पीडितको सम्वेदनाले बढी छोएको छ। म सितिमिति कसैको प्रशंसा गर्दिनँ तर औपचारिक प्रशंसा होइन, तपाईँको यो सेवाभावले म बिकेँ कृष्ण नतमस्तक भए र सम्पूर्ण यो इन्द्रणी टिम र यहाँ उपस्थित सम्पूर्ण जति पनि छौँ हामी उठेर उहाँको कृष्ण दाईको ससुरा बुवाको दीपकको हजुर बुवाको आत्माको शान्तिका लागि 1 मिनट मौन धारण गर्नेछौँ। धन्यवाद। आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो इन्द्रै बिन्ती गर्नु झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो। वास्तवमा मलाई आज धेरै आत्मामुटु अचेटिए जस्तो लागेको छ। करोडौँ करोडौँ आमाहरूले मलाई धेरै माया गर्नुहुन्छ, करोडौँ बुवाबाहरूले माया गर्नुहुन्छ, तर मलाई राति पनि बिहान पनि दिउँसो पनि पल पल सम्झिने, मैले मेरो कर्मको बुवा त पहिल्यै गुमाएको थिएँ, आमा गुमाएको थिएँ, धर्मको आमा बुवा हुनुहुन्थ्यो, मलाई ससुरा बुवाले यति माया गर्नुहुन्थ्यो। तपाईँले अस्ति भर्खरैको श्रृङ्खला हेर्नुहोला, बुवा निकै बिरामी हुनुभयो। मैले यसो हेरेको मलाई लाग्यो कहिल्यै बिरामी नभएको मान्छे अपर्झट त्यस्तरी बिरामी पर्दा मलाई मृत्यु नजिक
अब अर्को उपाय छैन जस्तो लाग्यो। दीपक घिमिरे भाइ र म गयौँ। गएपछि बुवा अन्तिम शय्यामा हुनुहुन्थ्यो हस्पिटलमा। 14 दिनसम्म उहाँले दिसा पिसा पनि गर्नुभएको थिएन, खाना पनि खानुभएको थिएन। म गइसकेपछि उहाँले आँखा हेर्नुभयो। आँखा हेरेपछि बुवा म आइसकेँ यो जुनीमा एकचोटि मेरो लागि उठिनुहोस् भने। 80 वर्ष पुगेका सबै बुवाहरूलाई पुरानो पुस्तालाई उठेर मेरो घरको छतमा नचाहेँ, बुवा नाच्दिनुहोस् मेरो लागि। मलाई लाग्छ फेरि बिउजिएर नाच्नुभयो बुवा। र फेरि मैले काठमाडौँ पनि ल्याएँ, फेरि भोलि हुन्छ कि के हुन्छ भनेर। डक्टर साहबले हुन्न भनेपछि फर्कायो। आज बिहान साह्रै बिरामी हुनुभयो, डक्टर पठाइनु पऱ्यो भन्नुभयो। मैले डाक्टरलाई कुरा गरेर उहाँ पठाएको थिएँ। डाक्टर नपुग्दै उहाँको निधन भइसकेको खबरले म स्तब्ध छु। त मेरो आमा बित्दा पनि म शान्ति सेनाको लागि 5 खालमा तयारी थिएँ, त्यस्तै भयो। र बुवा बित्दाखेरि म बिहान बित्नुभयो, 11 बजे म जहाजको व्यवस्था थियो त्यहाँ पुगेँ। तर यसपटक मैले स्वर्गीय बुवा तपाईँको आत्माको चिर शान्तिको कामना गर्दछु। तपाईँले मलाई जिन्दगीमा बाँचुन्जेल जति पनि आशीर्वाद दिनुभयो त्यो म कहिल्यै पनि बिर्सने छैन। तपाईँको अन्तिम आशीर्वाद मेरो कार्यक्रममा आजभन्दा 11 दिन पहिला रेकर्ड भएको छ। सायद त्यो कुनै पनि भाग्यमानी छोराले, नातिले, आफन्तले त्यस्तो आशीर्वाद लिँदैन। तर मैले भने लिएको थिएँ, मलाई थाहा थियो, भगवान्ले भनिसक्नु भएको थियो। अब तपाईँको शारीरिक अवस्थाले कहिले बिरामी नभएको मान्छे 81 त्यस्तो हुन्छ भने डक्टरले पनि भन्नुभएको थियो। तपाईँलाई मैले बार बार भेट्न र बोल्न सक्ने छैन। संसारका धेरै बुवाहरू, धेरै आमाहरू, धेरै भाइ बहिनीहरू, धेरै दौतरीहरूको यो देशको बिचल्ली अवस्थाबाट पार पाउनको लागि कोही कोहीले घरको कुलदेवतादेखि लिएर सबै त्याग्नै पर्छ। म कुलदेवता मनाउन जान नपाएको पनि धेरै वर्ष भयो। तर यी ढुङ्गाका देवताहरूभन्दा मानव देवतामा म बढी विश्वास गर्छु र ढुङ्गाका देवतालाई पनि पुज्नुपर्छ, किनभने नैतिक धर्म त्यो हो, मलाई त्यस्तो लाग्दछ। म पटक पटक नेपाली समाजका आँसुमा रोइराखेको मान्छे आज बुवाको आँसुमा, मैले आँसु निकाल्दा सबै आँसु हुन्छ, त्यस कारण मनभरि पीडा राखेर सबै घरमा परिवारहरूले तपाईँको यात्रा गराउनु हुनेछ। हामी त्यसमा आत्मको रूपमा शान्तिमा छौँ। बिमको यो विशेष कार्यक्रम हेरेर संसारभरिबाट साथ दिने तपाईँ भगवान रूपी दर्शकलाई हार्दिक हार्दिक नमन गर्दछु। म यति भन्छु, बुवा जिउँदो हुँदा, आमा जिउँदो हुँदा सायद ज्वाइँ र छोरामा केही पनि फरक छैन, यदि बुझ्यो भने। ज्वाइँ र छोरामा बुवा आमाले पनि फरक पार्नु हुँदैन। छोरो भएर सासु ससुरा र आमा बुवामा फरक पार्छ भने त्यो पनि मानवीयतामा पर्दैन। म त अझ संसारका सबै बुढाबुढीलाई उत्तिकै माया गर्छु। आजसम्म धर्म निभाएकै हो, बुवा खुसी हुनुहोला आजसम्म मेरो कर्मले। म यति भन्दछु, मेरो सिङ्गो टिम अनि सिङ्गो संसारभरिका दर्शकलाई धैर्य धारण गर्ने शक्ति मिलोस् र बुवाको आत्माको चिर शान्तिको कामना, घर परिवारमा अझ ऊर्जा मिलोस्। अभिभावकको रूपमा तपाईँहरू सबैको लागि म छँदैछु, हामीभन्दा अभिभावकहरू पनि हुँदै हुनुहुन्छ। मलाई यो सिङ्गो समाज अभिभावक छ। आजको कार्यक्रममा कतिले त भन्नुहोला, कृष्ण कणेल उता ससुरा बुवाको मृत्यु भएको छ, यता उसलाई पुगेन, नचाउँदै गाउँदै हिँडिया छ भन्नुहोला। हेर्नुहोस् त, लडाइँको सिपाही आफ्नो साथी मरिरहन्छ, उसको राइफल काँधमा भइरहेको छ। म एउटा फरक लडाइँको मान्छे हुँ, सांस्कृतिक लडाइँको। मेरो घरमा यो विपत्ति छ, मेरो हातमा माइक छ, मेरो साथमा क्यामेरा छ। यो पनि एउटा युद्धकै यात्रा हो। हामी सांस्कृतिक क्रान्तिको रूपमा छौँ, त्यस कारण हामीले संस्कार नमान्ने हुँदैन। बुवाको काजक्रिया हामी 13 दिन पुरा बार्नु पर्दछ। मैले प्रवासबाट रहँदा, परदेशबाट रहँदा, टाढाबाट रहँदा जे जे गर्नु छ त्यो गर्दै म आफ्नो त्यो दुःखको काममा सरिक हुने म वाचा गर्दै संसारका सबै दर्शकलाई यो कार्यक्रम दुःखका बेला आइपुग्यो, थाहा थिएन, पर्न गयो, विपत्तिमा परेको यो सिपाहीको मर्म बुझेर हाम्रो टिमलाई गीत गाएर रोमान्टिक गरेको नसम्झिनु होला। मादलको तालमा रुन पनि मिल्दैन, हामी रुवाउँछौँ पनि, तर आजको यो बिमवासीहरू, मराङवासीहरू साँच्चै रुनुभएको छ। हाम्रो बुवा त बरु उमेर पुगिसकेका थियो, यहाँ त उमेर कलिला नानीहरू, कलिला भाइ बहिनीहरू, कलिला परिवारहरू सबै सबै जानुभएको छ। त्यो दुःखको अगाडि मैले मेरो मात्रै दुःख सम्झनु त्यो त्यति सहज मलाई लाग्दैन। त्यस कारण सबै सबैलाई सबै स्वर्गीय आत्माको चिर शान्तिको कामना गर्दै आजको कार्यक्रम म बहिनी कृष्ण, त्यसै गरी सबै बहिनीहरू र आदरणीय गुरु बिरबहादुर कार्की सरलाई धेरै धन्यवाद दिँदै, गाउँपालिकाका अध्यक्ष लगायत वारिपारी गाउँपालिकाका सबैलाई धन्यवाद, आम्बुवाहरूलाई धन्यवाद दिँदै यहाँ बिदा हुन्छौँ। 9841484935 यो कार्यक्रममा सहयोग लिने र दिने कार्यक्रममा सहभागी हुनुहोला। र तपाईँ जति जतिले पठाउनु भएको छ पैसा, 1 रुपियाँ पनि गडबडीले तपाईँको नाम यदि मिलेन भने, आएन भने, कृपया 9841484935 खबर गर्नुहोला। हामी यो रमेश परसाई र रिना केसीको
दोहरी गीतको पछाडि यहाँ हामीले यहाँका जनप्रतिनिधिलाई आएको सहयोग हस्तान्तरण गर्नेछौँ। व्यक्ति व्यक्तिलाई हामीले घर घरमा दिएर आयौँ। अब व्यक्ति व्यक्तिलाई राहतको खाँचो मैले होला जस्तो लाग्दैन। अब भनेको एकीकृत बस्ती निर्माणको लागि र हामीले ल्याएको पैसा जति हामी स्थानीय सरकारलाई बुझाउनेछौँ। स्थानीय सरकारलाई बढी थाहा हुन्छ कहाँ कसलाई के बनाउनुपर्छ, कहाँ कसो घर बनाउनुपर्छ, कहाँ कसलाई जग्गा दिनुपर्छ, कहाँ कसलाई के मिलाउनुपर्छ। जसरी पैसा दिनुभएको छ त्यस्तै स्थानीय रूपमा घरबार विहीनलाई जग्गा हुनले घडेरी दिनुभयो भने उहाँहरूलाई पनि म हृदयदेखि धेरै धेरै धन्यवाद दिन्छु भन्दै आजको कार्यक्रम हामी यहीँ समाप्त गर्दछौँ।